Hello guys, welcome back to my channel. Hello guys, namaste sabajana lai. Feri pani swagat cha tapailai naya vlog ma hai. Ma chha ghar bata niklisake. Aba aaja vlog ma ke huncha thaha chaina mala footage haru ho. Niklisa sake. Pani bala bala rahe guys ho. 2 baje 2:30 huna thyo. Aile khai pani continuous chha 3-4 din bha. So the guys ma chha nikle hera agadi view hera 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 la aile ka huncha bhetum. एउटा ऊ पर छ एउटा यहाँ पर छ हो तर अफ सिजन लागेछ हौ गाइज अब मान्छे छैन न यहाँ त भिड हुन्थ्यो यति बेला त ऊ फेरि आयो दुई राउन्ड भयो दम दुलै राजाको दुलै राजा इन द हाउस ल र गाइज अहिले चाहिँ यता आएको छु हो लेग्स हटपडी यसलाई पनि लेग्छ आज ग्यालसेनलाई यो त फुटबलर हो खतरा खेलिदिन्छ गोली है यसो क्लबहरू जो जो इन्ट्रेस्ट छ यसलाई साइन गरिहाल्नु है तलतिर तल केएफसीतिर होइन त्यहाँदेखि युकेएफसी ऊ यो भाइ चाहिँ खतरा खेलिदिन्छ लानु पऱ्यो युकेएफसीहरूले केएफसीले त्यहाँदेखि अरू कुन चाहिँ छ क्लब सिलगढीको रोयल एफसीले पनि लानु पऱ्यो नभए त यसलाई उता लाँदा पनि हुन्छ बेङ्गलोर मुम्बई सिटी कि जान्छस् उता म्यान्चेस्टर सिटीमा खेल्नु यसलाई लानु पऱ्यो त्यहाँ खेल्नुको लागि चाहिँ यसलाई लानु पऱ्यो लानु है ल गाइजहरू मैले देखाइदिएको छु अनुहारहरू देख्नुहोस् च्यारे र गाइज फेरि अब वकमा लाग्दैको अघिको भाइ ग्यालसेन भाइ हो त्यो भाइको नाम फुटबलर भाइको होइन भाइ चाहिँ अब आर्मीहरू पनि ट्राई गर्दैछ रनिङ प्र्याक्टिस गयो सो म चाहिँ एकछिन वकमा अन्त भाइको चाहिँ एक दुईवटा त्यो अब फुटबल स्किल्सहरूको टिप छ मेरोमा त्यो चाहिँ यसको अगाडि राखिदिएको हुन्छु हेरिदिनुहोस् होला गाइज है अन्त त्यही हो अन्त कसै फुटबल क्लबकोहरूले मेरो ब्लग हेर्छ भने भाइलाई पनि यसो स्काउट गर्नु पऱ्यो लानु पऱ्यो क्लबतिर भन्दै अन्त आजकल गाइजहरू अब नरिसाउनुहोस् कन्टेन्ट अब त्यति साह्रो केही पाएको छुइनँ गरेको पनि छुइनँ नि त हो अब अलिक पछि आउँछ सो अहिले चाहिँ म त्यही हो डेली लाइफ मेरो के हुँदैछ त्यो देखाइरहेको हो नि त सो गाइज त्यही हो जाँदैछु माथि जाउँ एकछिन हल्का वक गऱ्यो भने एक्सर्साइज पनि हुन्छ होइन सो त्यो त्यो क्लिप चाहिँ हेर्नुहोस् होला गाइज यसको अगाडि राखिदिनु हुन्छ ल च्याडे म चाहिँ फर्केको मोडेलबाट म किनभने आज वेडनेसडे चाहिँ यहाँनिर केही हुँदैन गाइस खाली हुन्छ दोकानहरू पनि केही पनि हुँदैन सफाइ अभियान हुन्छ नि त सो त्यही घर चाहिँ फर्किदिएको गाइस कोही पनि छैन रहेछ वक पनि भयो दामी होइन त्यही हो च्याडे Tall buildings as the chemicals they take us higher. The night's young and it's just begun as she puts her hand in mine. I did it, guys. I'm gonna get my vibe. यो मेरो पहिलाको गीत हो ब्याक टु द गेम 2021 गरेको है यु क्यान लिसन इट आउट इन युट्युब मलाई बाल्ने हो मेरो साल्ने हो मेरो लागि प्यासन नहुन् जहाँबाट पाउँछु मनमा धेरै आनन्द शान्ति यो हारेको योद्धा ब्याक टु द गेम आएको छ यो
हारेको योद्धा ब्याक टु द गेम भएको छ भएको छ ऊ हारेको योद्धा ब्याक टु द गेम आएको छ यो हारेको योद्धा ब्याक टु द गेम भएको छ ऊ कोही पनि लाग्दैन खास त्यसैले गर्दिनँ कसैको आस आफै माथि गर्छु विश्वास हरेक दिन गर्दैछु प्रयास नयाँ तरिकाहरू हुँदैछ विकास स्किल्सहरू टिकारी नासीहरूलाई गर्नु छ नाश रिस र आरिसले चलिरहेको छ द वान सु बिचिन बिहानमा आसान नदिँदा हुन्छ मलाई ऱ्यापिङ एन्ड राइटिङ 2010 होइन कुनै ब्लफ होइन कुनै गफ गफ लाग्यो भने पफ गरेर लक भएर बस वास्तविकताले नै खोल्यो मेरो थ्री नेत्र सुनौलो बनाउँछ मेरो गन्तव्य वनामिन जाउँ भावनाहरू समेटी बढ्दैछु खाली पन्ना कलम र बिट मेरो एकदम मित्र मेरो दामी आज सबैको बिचमा प्रेरणाको स्रोतको धनको फेरि म बढ्छु लिडलाई कधारिलो खुकुरी सिधा कुरा गर्छु फ्लेक्स गर्छु कामले आएको छु फेरि ब्याक टु द गेम जागोर सबलाई भन्दै जागोर सबलाई भन्दै हारेको योद्धा ब्याक टु द गेम आएको छ आएको छु हारेको योद्धा ब्याक टु द गेम आएको छ ऊ हारेको योद्धा ब्याक टु द गेम आएको छु हारेको योद्धा ब्याक टु द गेम भएको छ ऊ यो चाहिँ मेरो गीत हो यु क्यान चेक इट आउट इन युट्युब है मेरै च्यानलमा छ तल तल गएर हेर्नुहोस् होला सङ नेम इज ब्याक टु द गेम ड्रप इन 2021 तँलाई कस्तो लाग्यो त अन्त यो दामी रहेछ पहिलाको हो तर यो चाहिँ ल ओल्ड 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 ऱ्याप मेरो ल त्यो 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 र गाइजाल चाहिँ म घर आइसकेर पनि निक्लेँ होइन रोनलाई भेटेँ होइन अघि मोटेलमा टक्क हल्का भाइब पनि हानिदिएँ आफ्नै गीतमा अब स्किन भाइ भएको पनि गएको अल्पाइन है राइस चारे अल्पाइनमा यहीँ सिङ्गर भलिबल भलिबल प्लेयर हो हामी यहाँ ऊ भाइ देखाउ त यस्तो आम्बो कडा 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 ऊ पर जिम अरे ऊ पर यता हाम्रो बिजनेसम्यान दा यता स्किन भाइ जिम गइस आज दिन जिम भयो है आज दिन यो पनि फेरि ब्याक टु द जिम स्टिङ्कीहरू फेरि स्टिङ्की भाइ अरे के स्टिङ्की भाइहरू स्टिङ्की लु एउटा सुनिदिउँ न गीत एउटा मिठो चरा छुमको छेदमा केही पनि हवा चाहिँ आइडी आइडीमा हेर्नु पऱ्यो सुलभ चाहार म दिन्छु तपाईँहरूलाई ट्याक्कै होइन अहिले कभरहरू हानिपर्छ
केटा यिनीहरूको होइन ड्रेसअपहरू हेर्नुहोस् होइन गेडअपहरू हेर्नुहोस् यो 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 स्पेसली यो होइन यो भाइको पनि हेर्नुहोस् गेडअप भाइ ओभर छ केटाहरूको होइन तर यता पनि छ ऊ हो तर केटाहरू चाहिँ झिमा माछा मारेर आएको अरे हो यिनीहरू माछा मारेर आएको अरे माछा मारिसक्यो तोहरूले झिलको सात केजीको भर्खर पर्न गरौँ उचाल्न नसक्ने हो घाँटी बगर झुक्क उचालेको त पोका गर्नुभएछ माछा लेख्छ होइन प्लास्टिकमा देखाइदियो उयो देखा न त्यो माछा ल्याएको थियो झिलको देखा प्लास्टिकमा देखा न देखा त त्यो साँच्ची नै किनेर कस्तो माछा मार्यो भने देखा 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 ओइ कहाँ ऊ माथि आमा त्यहाँ राखिदिइरहेको छ माछा फेरि ऊ सही हो सही हो सही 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 भ्यान्डम आएर रहेछ भ्यान्डम ओभर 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 दामी कम्पोजिसन भाइरल भाइरल चाकैमा पिलो कालो साडी क्या त्यो नगर न त्यस्तोहरू लु अवस्था छ आज ब्लग यस्तै भयो एक्सपिरियन्स हो त ब्लग डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर सब्सक्राइब टु माई च्यानल टिल देन सी द नेक्स्ट ब्लग गाइस चेयर